बिजनबारी भेगका 244 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। बिजनबारी सार्वजनिक भवनमा सोमबार आयोजित समर्थन कार्यक्रममा पार्टी अध्यक्ष एवं जीटीए चेयरम्यान अनित थापा, उपाध्यक्ष सतीश पोखरेल, आलोक कान्तमणि थुलुङ लगायत केन्द्रीय नेतृत्वहरूको विशेष उपस्थिति थियो भने उनीहरूकै बाहुलीबाट पुल बिजनबारी समष्टिका 165 रेलिङ कैजलेका 15 तथा चुङथुङ मारेबुङ तामसाङ समष्टिका 64 परिवारले दलीय झण्डा ग्रहण गर्दै पार्टीको प्राथमिक सदस्यको रूपमा पार्टीमा सामेल भएका छन्। समर्थन गर्नेहरूमा हाम्रो पार्टी तथा गोजमुमो प्रमुख रहेका थाहा लागेको छ। घरको फर्निचर नै घरको शोभा हुन्छ। अतिथिहरूको नजर फर्निचरमा नै पर्छ। फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन 3 तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एक मात्र राम्रो संग्रह। सोरुममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ। यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो, फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलिगुडी। फोन नम्बर 9851511111।